हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा। आज हामी नेपाली कथा प्रतिभाको पाठ 10 बा आमाको माया सुरु गर्न गइरहेका छौँ। बा आमाको माया, बा भनेको यहाँ बाबालाई बा खालि भनिएर छोटकरीमा भनिएको छ है यस पाठमा। अब हामी यस पाठलाई पठन गर्नेछौँ र बुझ्ने प्रयास गर्नेछौँ। वनपात गर्नेहरू घाँस दाउरा बोकी घर फर्कँदै थिए। घाम डुब्नै लागेको थियो। पुस्तक कपीका झोला एकातिर राखी बाटाको छेउमा हेमन्त र बसन्त गुच्छा खेलिरहेका थिए। 10 कक्षाको जाँच सकेर हिउँदे बिदामा त्यही बाटो भएर शरद घर जान लागेको थियो। उसले हेमन्त र बसन्तलाई टाढैबाट देख्यो। उनीहरू पहिले एउटै पाठशालामा पढ्थे। उनीहरूको भेटघाट नभएको धेरै भइसकेको थियो। एकछिन भेटेरै जाउँ भने शरद उनीहरू खेलेर बसेको ठाउँमा आयो। अब यहाँ भन्दैछ कि वनपात गर्नेहरू घाँस दाउरा बोकी घर फर्कँदै थिए, भन्नुको मतलब कि अलिक अब समय बितिसकेको रहेछ है। वनमा गएर घाँसहरू दाउराहरू लिएर फर्किने मान्छेहरू आफ्नो आफ्नो घर फर्किँदै थिए अरे है। घाम डुब्दै गइरहेको थिएछ है र खाता किताब हालेको है पुस्तक कपी खाता किताबहरू हालेको झोलालाई चाहिँ बाटोको एक छेउमा राखेर चाहिँ के गर्दै थिएछ हेमन्त र बसन्त दुईजना साथीहरू गुच्छा खेलिरहेका थिए अरे है। उनीहरूको चाहिँ 10 कक्षाको क्लास 10 जाँच भनेको एक्जाम है सकेर चाहिँ उनीहरूको हिउँदे बिदा भनेको चाहिँ छुट्टी, जुन चाहिँ विन्टरको छुट्टी हुन्छ है। हिउँदे बिदामा त्यही बाटो भएर शरद घर जान लागेको थियो भन्दैछ। अब हेमन्त र वसन्त चाहिँ गुच्छा खेलिरहेको थियो अरे आफ्नो खाता र किताब एकपट्टि झोलामा हालेर एकपट्टि राखेर है। र 10 कक्षाको क्लास 10 एक्जाम सकेर चाहिँ जुन चाहिँ विन्टर छुट्टी हुन्छ त्यसको लागि त्यो विन्टर छुट्टीमा चाहिँ अब घर जान लागि शरद चाहिँ आफ्नो बाटो हिँडिरहेको थिएछ। उसले टाढोबाट हेमन्त र वसन्तलाई देखे अरे है। पहिले चाहिँ उनीहरू एउटै पाठशालामा पढ्ने गर्थ्यो अरे, तर अहिले चाहिँ अब उनीहरूको भेटघाट नभएको धेरै समय भइसकेको थियो अरे। त्यसैले गर्दा शरदले चाहिँ अब एकछिन भए पनि आफ्नो पहिलेको साथीहरूलाई भेटेर नै जानु पर्यो भनेर ऊ चाहिँ आफ्नो साथीहरू हेमन्त र बसन्त खेलिरहेको ठाउँमा गएछ है। शरदलाई देखेर उनीहरू खुसी भए। अब शरदलाई कति समय बाद देख्दा चाहिँ उनलाई खुसी लागेर आए अरे है। उनीहरूलाई आफ्ना साथीभाइसँग भेटघाट गर्न पाउँदा शरदलाई पनि खुसी लाग्यो। तर शरदले हेमन्त र वसन्तलाई निकै दुब्ल्याएको देख्यो र छक्क मान्दै सोध्यो, होइन तिमीहरू किन यसरी दुब्ला भएको हँ? अब उनीहरू सबैजना एकअर्कासित भेट भएर उनीहरूलाई एकदमै खुसी लागेको थियो अरे है। तर अब शरदलाई एउटा कुरोले चाहिँ अब अलिक उसलाई अलिकति चिन्ता जस्तो लागेको रहेछ कि उसको साथीहरू जो थियो है हेमन्त र वसन्त उनीहरू चाहिँ अलिक दुब्लाएको थिए अरे है, निकै दुब्लाएको थिएछ, अलिक पातलो भएको थिएछ। र उसले छक्क मान्दै तिमीहरू चाहिँ के भएर यसरी दुब्लायो भनेर सोधेछ पनि। उनीहरूले भने तिमीलाई पो तिम्रा बा आमाले माया गर्छन्। उनीहरूको यस्तो कुरा सुन्दा शरद झन् छक्क पर्यो र भन्यो, माया भनेको कुरो आफ्ना छोराछोरीको जसले पनि त गर्छ। अब जब शरदले आफ्नो साथीहरूलाई त्यो प्रश्न सोध्यो है तिमीहरू किन यसरी दुब्लाएको भन्दा, तब उसले जवाब पाए कि तिमीलाई पो तिम्रो बा आमाले बाबाले आमाले माया गर्नुहुन्छ भनेर भनिदिएछ उनीहरूले है। र यो उत्तर सुन्दा त शरदलाई झनै छक्क लाग्यो अरे र उसले भन्यो अरे कि आफ्नो छोराछोरीलाई त सबै आमा बाबाले माया नै त गर्नुहुन्छ भनेर भनेछ। हेमन्तले भन्यो, हामीलाई त गाली मात्र गर्नुहुन्छ। वसन्तले भन्यो, यताउता जानै दिनुहुन्न। हेमन्तले चाहिँ के भन्यो अरे, हामीलाई त गाली खाली गर्नुहुन्छ,
र वसन्तले साथसाथै त्यसैमाथि कुरा थपेछ कि हामीलाई यताउता कतै जानु पनि दिनुहुन्न भनेर। यी साथीहरूले के भनेका हुन् मैले त बुझ्नै सकिनँ, मनमनै गुन्दै शरदले सोध्यो, खाना लाउन त पाएकै छौ होला, माया भनेको यही नै होइन र? शरदले चाहिँ अब मनमनै उसलाई यिनीहरू के बोलेको भन्ने यिनीहरूले के चाहिँ भन्नु थाल्यो भनेर उसले आफै मनमनै उसले भनेछ है। र त्यहाँदेखि उसले सोध्यो अरे कि खानु र लाउनु त राम्ररी नै त दिनुहुँदै होला होइन, अन्त माया भनेको त यही त हो नि भनेर होइन र भनेर उसले आफ्नो साथीहरूलाई प्रश्न गर्दैछ। हेमन्तले भन्यो, खाना लाउन दिए पनि खाने बेलामा यसो र उसो भनेर कराइरहनुहुन्छ, यसरी कराएपछि खाँदा खाँदै रुन मन लाग्छ, रोयो भने अझ रुन्छौ उल्लु मोराहरू भनेर झन् कराउनुहुन्छ, अनि खाँदा खाँदैको भाग छोडेर भाग्नुपर्छ, यस्तो भएपछि पनि मोटाउन सकिन्छ त? अब हेमन्तले चाहिँ भनेर कि खाना लाउनु त दिनुहुन्छ तर खाने बेलामा चाहिँ अब यसो उसो भनेर कराइरहनुहुन्छ, र कराउँदै गर्दाखेरि खाँदा खाँदै के हुन्छ रुनु मन लाग्छ, र रुई पठायो भने के हुन्छ अझै रुने भन्दै उल्लु मोराहरू भनेर कराउनुहुन्छ है। अन्त यसरी खाँदा खाँदै अब यसरी कराउनु हुँदा त के हुन्छ आफ्नो खाना छोडेर आफ्नो खाँदा खाँदै गरेको भाग छोडेर चाहिँ भाग्नुपर्छ, र यस्तो भएपछि कसरी चाहिँ मोटाउने र भनेर हेमन्तले भन्दैछ है। उनीहरूलाई खाने पढ्ने कुराको भन्दा पनि खेल्ने कुरामा औधी सोख थियो, जति भने पनि उनीहरू खेल्नमै बल गर्थे। पढ्न थालेको 8 वर्ष बित्दा पनि वसन्तले 4 कक्षा पास गर्न सकेको थिएन, बल्ल बल्ल हेमन्तले 5 कक्षा पास गरेको थियो। अब के भएछ उनीहरूलाई चाहिँ खाली खाने पढ्ने कुराको पनि होइन, तर उनीहरूलाई खालि खेल्नुको कुरामा मात्र उनीहरूलाई मन लाग्थ्यो अरे है। जति भने पनि उनीहरूलाई खेल्नुमा खालि उनीहरूकै बल गर्ने गर्थ्यो अरे, पढ्नु र खानुमा उनीहरूको बल थिएन अरे है। पढ्नु थालेको चाहिँ उनीहरूले कति 8 वर्ष बित्दा पनि वसन्तले 4 कक्षा पास गर्न सकेको थिएन भन्दैछ। वसन्त जो थियो उसले चाहिँ पढेको अब स्कुल गएको 8 वर्ष भइसकेको थियो अरे, तर पनि ऊ क्लास 4 पनि पास गर्नु उसले सकेको थिएन अरे। र बल्ल बल्ल हेमन्तले चाहिँ 5 कक्षा है क्लास 5 पास गरेको थियो अरे। राम्ररी पढेको भए उनीहरू पनि शरदसँगै अब शरदसँगै उनीहरू के हुने थियो कसो हुने थियो त्यो हामी अर्को कक्षामा पढ्नेछौँ है। र आज चाहिँ हामी यति नै गर्नेछौँ। धन्यवाद।